ज्योतिष साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिन्दहरूमा हार्दिक नमस्कार छ। म हजुरको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरूले धर्म, दर्शन, संस्कृति, परम्परा, ज्योतिष र वास्तुसँग सम्बन्धित सामग्री प्रस्तुत गर्ने क्रममा अहिले माघ महात्म्य चलिरहेका कारण हामीहरूले नियमित रूपमा हजुर सामु श्री स्वस्तानी व्रत कथा लिएर उपस्थित भइरहेका छौं। यसै सिलसिलामा आज हामी श्री स्वस्तानी व्रत कथाको सप्तमौं अध्याय लिएर उपस्थित भएका छौं। सप्तमौं अध्यायको कथा वाचन गर्नुभन्दा पहिला सम्पूर्ण श्रोतागणहरू र वाचकहरूले चन्दन, अक्षता, पुष्प लिएर हात जोडेर श्री स्वस्तानी व्रत कथाको आरम्भको पुष्पाञ्जली वाचन गर्नु भन्नु। यम ब्रह्मा वरुरेन्द्र रुद्र मरुतस्तुन्नंस्त देवैस्तवै वेदै साङ्गपदो कर्मपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गते नमनसा पश्यन्तं योगिनो यश्चन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमंचंदन चलचितु जलबपु शुक्लं ब्रह्मालिका मालालंकित कुंडला परविलसना मुक्ताबली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष मालाधरा वाग्देवी भजनं भुजे वसतु मे त्रैलोक्य माता चिरम् मूकं करोति वाचालं पंगुलं लंघयते गिरं यत्कृपा परं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्तानी परमेश्वरी की जय। अतः सप्तमो अध्याय, सातौं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सती देवीले त्यसरी प्राण त्यागेको देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, ऋषि मुनिहरू सबैले ओहो साह्रै अनर्थ भयो भन्दै आश्चर्य मान्यो। उसै बेला अकस्मात आँधी चलेर धुलो उडी सारा आकाश ढाक्न लाग्यो र विपरीत हावा चल्न लाग्यो। बिना बादलकै मेघ गर्जन लाग्यो। यज्ञमा उपस्थित सबै देवताहरू, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू धुलो उडेर आँखामा परी हेर्न असमर्थ भए। वायुको वेगमा अडिन नसकी भुइँमा घोप्टो परी लडे। वायुको त्यो उग्र वेगले कतिलाई उडाएर लग्यो, कति भुइँमा पछारिए, कति रुन कराउन लागे। त्यस हुरीमा परेर कतिले हात खुट्टा भाँचियो, कतिको खुट्टा मर्कियो, कतिले भुइँमा टाउको टेक्न पुगेर कतिका मुख भुइँमा घोप्टिएर माटो खान लागे। उठ्न असमर्थ भएका जति रुन कराउन लागे। कति रक्षा गर मरे बाबा बचाऊ भन्न लागे। यस्ता प्रकारले यज्ञमा उत्पन्न भएको केही बेरपछि हुरीको वेगले उडाएर लग्न थाल्यो। केही बेरपछि हुरीको वेग पनि केही कम भयो र दक्ष प्रजापतिले चिन्ता गरी सबै छोरी ज्वाइँहरूलाई डराउनु पर्दैन भनी सान्त्वना दिइसकेपछि चित्त व्याकुल गरी अब कसो गरौँ भन्दै गुरु बृहस्पति कहाँ गएर बिन्ती गर्दा भए। हे गुरु, अनर्थ भयो, अब कसो गर्ने हो? असम्भव कुरो प्रत्यक्ष आँखाले देख्नु पर्यो भन्दै भयभीत स्वरमा कराउन लागे। त्यसै बेला नारदजीले सती देवीले अग्निकुण्डमा हाम फाली प्राण त्याग गरेको देखि हावा भन्दा पनि वेगले शीघ्रातिशीघ्र कैलाशमा पुगे। महादेवका चरणमा दण्डवत गरी उभिरहे अनि हे नारद, तिमी के भन्न आएका? भन, किन मौन भई उभिरहेका छौ? यस्तो शङ्करजीको आज्ञा पाइसकेपछि नारदजीले बिन्ती गर्न थाल्नुभयो। हे ईश्वर, हे प्रभु, हजुरकी प्राणप्रिया सती देवीले दक्ष प्रजापतिको यज्ञ अग्निमा हाम फालेर प्राण त्याग्नु भयो। किनभने हे जगदीश्वर, हे करुणानिधि, पापिष्ट दक्ष प्रजापतिले हजुरलाई अनेक क्षुद्र वचनले हेला गरी निन्दा गरेको त्यो महादेव कहाँको देवता हो र? त्यो त बौलाहा पो हो त। त्यसलाई नडाकेर मेरो के हुन सक्छ र? मेरा 33 कोटी छोरी ज्वाइँ ब्रह्मा, विष्णु आदि छँदैछन्। कस्तै भए पनि म त्यसलाई डाक्ने होइन इत्यादि वचनले क्षुद्र वचनताका साथ गाली गलौज गर्यो। यस्ता प्रकारका दक्ष प्रजापतिको दुर्वचन बोलेको सुन्दा सहन नसकी क्रोधले युक्त भएर भूमिमा लात्ताले हानी यज्ञको परिक्रमा गरी कसैको पनि मुख तर्फ नहेरी केवल हजुरको नाम मात्रै हे शिव भन्दै
यज्ञको अग्निकुण्डमा हाम फाली प्राण त्यागिन्। हे प्रभु, हजुरको डरले अग्निले देह दग्ध गर्न सकेको छैन, केवल प्राण छाडेर यज्ञ कुण्डमा शयन गरे झैँ सुतिरहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती चढाउन आएको हुँ। हे चन्द्रमौलेश्वर, अनर्थ भयो, अब के गर्ने होला, यति भनी नारदजी उभिरहे। नारद मुनिका कुरा सुनेर महादेवले पनि आज्ञा गर्न थाल्नुभयो। हे मुनि, तिमीले भनेको कुरा निश्चय सत्य हो कि होइन? शिवको यस्तो वचन सुनि नारदजीले भन्न थाल्नुभयो। हे ईश्वर, हे जगदीश्वर, हजुरका सामु मिथ्या बोल्ने साहस अथवा शक्ति ममा छैन। ध्यान दृष्टिले हेर्नु भए सत्यता वा असत्यता ज्ञात हुनेछ। नारदजीका यस्ता वचन सुनि ध्यान दृष्टिले विचार गरी हेर्नुभयो त अत्यन्तै क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दारा केटी पाखुरा निमोड्दै नारदजीको सामुन्ने नै भन्नुभयो। हे मुनि, 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्षको यज्ञ विनाश नगरी छोड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ र शान्तसँग बस भनी श्री महादेवले नारदजीलाई बिदा दिनुभयो र नारदजी पनि महादेवलाई दण्डवत र प्रणाम गरेर आफ्नो धाममा गए। नारदजी गएपछि शिवजीले सती देवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका ज्वाला जस्तै ज्वाला निकालेर क्रोधित मुद्रा प्रस्तुत गर्नुभयो। अत्यन्तै क्रोधित मुद्राका साथ शिखाबाट एउटा जरा झिकेर भुइँमा पछारेर त्यसबाट मेघ गर्जे जस्तै चर्को स्वर शब्द निकाली भयङ्कर चतुष्षष्ठी योगिनी र भूत प्रेत पिचास प्रथम गणले सहित भएर महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने डरलाग्दो अनुहार भएकी, लामा लामा दारा भएकी, आकाश जस्तै पेट भएकी र बाघको छाला कम्मरमा बेरेकी, झाँक्रो फिजेकी, हातमा भयङ्कर खड्ग लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो निकालेर यस्ती महाकाली शिवजीको सामुन्ने उभि के कामले मेरो आराधना गर्नुभयो भनेर भन्न थालिन्। अनि महादेवले अघि झैँ अर्को जटा झिकेर भुइँमा पछारे। त्यसपछि पृथ्वी कम्पायमान गर्दै क्रोधित सिंह जसरी गर्जदै ध्वनि निकाल्दै हजार सूर्य जस्तै तेज भएका, सम्पूर्ण शरीरमा खरानी घसेका, मुण्ड माला लगाएका, दायाँ हातमा त्रिशूल लिएका र बायाँ हातले डमरू बजाउने त्यस्ता भीषण मूर्ति भएका वीरभद्रले महादेवका अगाडि उभिएर बिन्ती गरे। हे प्रभु, हामीहरूलाई किन आराधना गर्नुभयो? तिनीहरूको यस्तो प्रार्थना सुनेर महादेवले आज्ञा गर्न थाल्नुभयो। हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उनीहरूको पनि संहार गरी दक्षका सहायक संरक्षक देवताहरूको पनि संहार गरेर आओ भनी डाकेको हुँ। अब तिमीहरू नन्दी, भृङ्गी, 64 योगिनीहरू, भूत प्रेत पिचास समेत भई दक्षको यज्ञ विध्वंस गर्न तत्काल जाओ। श्री महादेवको यस्तो आज्ञा सुनि नन्दी, भृङ्गी, भूत प्रेत योगिनी पिचासहरू सहित भई मेघ गर्जे झैँ सिंहनाद गर्जदै पृथ्वी डोलायमान गराउँदै साक्षात यमराज झैँ प्राणीको नाश गर्न हिँडे झैँ क्रोधित भएर शिवको आज्ञा लिएर सिरोपर गर्दै कैलाश पर्वतबाट दक्ष प्रजापतिको यज्ञ स्थलमा प्रवेश गर्दा भए। तिनीहरूको चाला माला देखेर पृथ्वीलाई भार थेग्न कठिन भयो र पृथ्वी पनि थरथर काम्न लागिन्। सात समुद्रहरू पनि छचल्किए, समस्त जीव त्राही त्राही भए। दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पातहरू हुन लागे। आकाशमा काग र गिद्धहरू मण्डलाकार गरी उड्दै कराउन थाले। स्यालहरू आँखामा र मुखमा आगोको ज्वाला निकालेर कराउँदै दगुर्दै हिँड्न थाले। रगतको वृष्टि भयो, विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै यताउता भाग्न लागे। स्त्री, बालक, बुढाहरू पनि आफ्नो ज्यान जगाउन धौधौ भइरहेको थियो। भाग्न नसकेकाहरू भुइँमा घोप्टो परेर रुन कराउन लागे। कोही अझ के हुने हो भनेर डराई त्राही त्राही हुन लागे। ठिक उसै बेला शिवको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र र महाकाली, नन्दी, भृङ्गी आदि शिवका गण मेघ गर्जे जस्तै गर्जदै हात्तीको बथानमा सिंह पसे झैँ दक्षका यज्ञमा
पुगेर दक्षद्वारा डाकिएका देवताहरू, यज्ञहरू, गन्धर्वहरू, किन्नरहरू, यक्ष, नाग, दैत्यगण सहित परस्पर जुधे। यो देखेर दक्षका कन्याहरू, देवकन्याहरू, नागकन्या, ब्राह्मण, ऋषिमुनि आदि सबै त्राही त्राही नारायण नारायण भन्दै रुन कराउन थाले। त्यस यज्ञमा आमन्त्रित गरेका सम्पूर्ण व्यक्तिहरू 10 दिशातिर भाग्न लागे। कोही भाग्न नसकेर लडे, कसैका हात खुट्टा भाँचिगयो, कोही टाउको भरले पल्टेर माटो खान लागे, कोही मूर्छा परि असहाय जस्तै भुइँमा लडिरहे। तर विष्णु प्रवृत्ति देवताहरू, यक्ष, गन्धर्व, किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीर बलभद्र र महाकाली माथि प्रहार गर्न लागे। यसरी परस्परमा घमासान संग्राम भयो। इन्द्र आदि देवताहरूले कुन कुन अस्त्र प्रहार गरे भने इन्द्रास्त्र, अग्न्यास्त्र, दिव्यास्त्र, वरुणास्त्र, पाशुपतास्त्र, ब्रह्मास्त्र, तोमर, गदा, खड्ग, मुसल, नागपाश आदिले वीरभद्र र महाकाली तथा 64 योगिनी, भूत, प्रेत, पिचासहरूमाथि जाइ लागे। यस्ता तरहले आफूमाथि शस्त्र अस्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जेर दक्षका सैन्यभित्र पसी। जति भेटे त्यतिको टाउको समाती, निमुठी, हात खुट्टा भाँची, मुड्कीले हानी, रगत छदाई देवताहरूको संहार गरे। उता महाकालीले पनि प्रत्यक्ष काल जस्तै खड्ग लिएर वर्षाकालको प्रचण्ड मेघ गर्जे झैं गर्जी, सिमनहात गर्जिँदै मृगका फौजमा सिम्म पसे झैं, सुकेका परालमा आगो लागे जस्तै गरी अगाडि बढिन्। दक्षका सेनाहरूको संहार गरिन्। वीरभद्र समेत नन्दी, भृंगी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिचास, प्रथम गण समेतले शत्रुका कसैको शिर, कसैको हात, कसैको खुट्टाहरू छुट्याइदिए। कसैलाई निमुठेर रगत पिएर नाच्न लागे। कोही हाँस्न थाले, कसैको मासु लुछेर खान थाले, कसैको कोखमा प्वाल पारेर रगत पिउन लागे। कोही देवताहरू भागे। यसरी दक्षका कोटी कोटी सेना र कोटी कोटी देवताको संहार गरे। त्यसरी संहार गरेको देखेर दक्षका सेना र देवताले वीरभद्र र महाकाली माथि आफ्ना शस्त्र अस्त्र प्रहार गरे। तर ती सम्पूर्ण शस्त्र अस्त्र महाकालीको शरीरमा छुनासाथ आफै भस्म भएर गए। फेरि शिवगण र महाकालीले दक्षका सैन्य र देवगण र यज्ञमा आएका धेरै वीरहरू मारिदिए। विषम ज्वरोले पनि सबैका शरीरमा प्रवेश गरी अचेत पारिदिए। अनि वैकुण्ठका स्वामी श्री विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सहितका दक्षका सबै सेना अचेत भएका देखेर आफ्नो देहबाट शीत ज्वरो उत्पन्न गरेर सबैलाई सचेत गराए। फेरि अनेक शस्त्र अस्त्र लिएर बत्तीमा पुतली गए झैं वीरभद्र र महाकाली माथि जाइ लागे। वीरभद्रले सिमनाद गर्जे जस्तै गर्जिँदै खरको आगोमा आगो लगाए जस्तै एक क्षणमै दक्षका अनेक सेनाहरूलाई काटेर मारिदिए। तिनका कसैका शिर छैनन्, कसैका हात छैनन्, कसैका खुट्टा छैनन्। यस्तो स्थिति देखेर कोही रक्षा गर भन्दै भाग्न पनि नसके भुइँमा लडिरहे। यसरी सबै देवताहरूको संहार गरी अन्य दैत्य दानवलाई समाति अग्निकुण्डमा होम्न लागे। वीरभद्रले त्यसरी दक्षका सेना, देवता, यक्ष, दानव, गन्धर्व, किन्नरहरूको नाश पारी यज्ञ समेत विध्वंस गरिदिएको हेर्न नसके श्री विष्णुले राता राता आँखा पारेर नागले झैं निश्वास श्वास फेर्दै प्रलयकालको अग्नि जस्तै भएर जाइ लाग्न थाल्नुभयो। विष्णु भगवानले बायाँ हातको पाञ्चजन्य शंख बजाए, दाहिने हातले कौमुदीको गदा उठाए। संहार कालका रुद्र जाइ लागे जस्तै गरी वीरभद्रका सेनामाथि जाइ लागे। त्यस्तो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि सबै दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तिम्रो जय होस्, तिम्रो कल्याण होस् भन्दै आफ्ना शस्त्र अस्त्र लिए विष्णुको सहायतामा लागेर कठोर युद्ध गरे। यस्तो देखेर महाकाली रिसले आगोको ज्वाला झैं डराउँदा तेज प्रकटभरि खड्ग लिएर जाइ लागिन्। त्यो देखि भूत, प्रेत, पिचासहरू पनि प्रथम गण सहित डाकिनी, साकिनी र
चतुष्षष्ठी योगिनीहरू सबै युद्ध गर्नका लागि तम तयार रहे। जस्तै ठुलो हावा चल्नेले मेघ टुक्रा टुक्रा हुन्छ, त्यस्तै दक्षका सेना देवताहरू, दैत्यहरू, गन्धर्वहरू, किन्नरहरू, नाग आदि 10 दिशामा भागे। तब विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमुदीको गधा प्रहार गरे। त्यो गधा वीरभद्रको छातीमा बज्रन गयो अनि ती मूर्छा परि भुइँमा लडे। फेरि विष्णुले नन्दी, भृङ्गी, 64 योगिनीहरू, भूत, प्रेत, पिचास र प्रथम गणका उपर शङ्खको चर्को शब्दका साथ शस्त्र अस्त्र प्रहार गरे। त्यसरी विष्णुको प्रहारले कति लडी भुइँमा पल्टे, कति मूर्छा परे भने कति भाग्न सफल भए। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरी पुष्पवृष्टि पनि गरे। तब विष्णुले पाञ्चजन्य शङ्ख बजाएर मूर्छा भइरहेका वीरभद्र महाकालीका कानमा देवता, यक्ष, गन्धर्व, किन्नर र दक्षका सेनाले शङ्कुल ध्वनि र धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द पर्यो र चेतना फर्क्यो। आफ्ना सैन्य कोही भुइँमा लडेका, कोही भाग्न लागेका, कोही के कसो गरौँ भनी अन्यलमा परेका देखि अत्यन्तै क्रोधित भई काल सदृश त्रिशूल लिएर विष्णुलाई लक्ष्य गरी वेगले प्रहार गर्न थाले। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको कष्ट सहन नसकी नवद्वारबाट रगतको धारा बगाई विष्णु मूर्छा परि ढले अनि मूर्छित भएपछि वीरभद्रले प्रलयकालको मेघ झैँ गर्जन गरी दक्षका सेनामाथि जाइलागे। आफ्ना गणसहित मिलेर कोटी कोटी देवताहरूको संहार गरे। वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी, भृङ्गी, प्रथम गण सेनाका कानमा परेर बिउजी उभिएर हेर्दा त रणभूमिमा विष्णु मूर्छा परेका र वीरभद्रले दक्ष सैन्य र देवताहरूको संहार गरेको देखेर धन्य धन्य वीरभद्र भनी आफ्ना शस्त्र अस्त्र लिएर दक्षका सैन्यमाथि जाइलागे। यसरी अत्यन्तै भयङ्कर युद्ध भयो। कस्तो युद्ध भने हे मुनि, महाकाली, वीरभद्र तथा उनका सेना समेत जाइलागे अनि कसैको टुपी समातेर पछाडि खड्गले हानी मारे, कसैलाई मुड्कीले नै मारे, 64 योगिनीले पनि कतिलाई निमुठेर मारे, कसैका काखीमा पाल पारेर रगत पिए मारे, कसैलाई पक्री अग्निकुण्डमा हुमिदिए। यसै प्रकारले देवता, यक्ष, गन्धर्व, दैत्य, किन्नरको नाश गरेर वीरभद्रका सैन्यले जय जय भनी खराएको शब्द मूर्छा परेका विष्णुका कानसम्म पुग्यो। मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस पारी देवताहरू र दक्षका सैन्य समेत नाश गरेको देखि अत्यन्तै क्रोधित भएर राता राता आँखा पारेर हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता, यक्ष, गन्धर्व, नाग आदि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेको त्यस्तो क्षुद्र वचन सुनेर वीरभद्र रिसले चुर भई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्? तेरो पराक्रम माफिक त्यो चक्र मेरा उप प्रहार गरेर हेर। मुखले भनेर मात्र के हुन सक्दैन। यस्तो वीरभद्रको वचन सुनि विष्णु रिसाई वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेक सूर्यको जस्तो तेज र प्रलयकालको मेघ गर्जे झैँ गर्जदा गर्दै काल रुद्र नाश गर्न गए झैँ गयो। त्यस प्रकारको आएको त्यो चक्रलाई देखि नन्दी, भृङ्गी, भूत, प्रेत, 64 योगिनीहरू, प्रथम गण आदि शिवगण त्राही त्राही वीरभद्र महाकाली भनी उनका नगिचै गए। जस्तो समुद्र मन्थन गर्दा कालकुट विष निस्केर सबैलाई भस्म पार्न खोज्दा त्यो विष शिवले पान गर्नुभएको थियो, त्यस्तै त्यो चक्र आएको देखेर वीरभद्रले पनि आ गरी मुख बाइदिएकोले वीरभद्रको मुखमा पसेर उनले निल्नका लागि तम तयार भएको देखि विष्णुले चाँडो गरी वीरभद्रको मुखबाट सुदर्शन चक्रदेखि त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां दक्ष सेना वधो नाम सप्तमो अध्याय। हरे नमः। श्री स्वस्थानी व्रत कथाको अन्त्यमा वक्ताले श्री स्वस्थानी व्रत कथा समापन गरिसकेपछि
वक्ताले विशेष गरी श्री स्वस्थानी भगवतीको स्तुति गान गाउनु र श्रोतागण र वक्ता सबैले चन्दन अक्षता पुष्प लिएर हात जोडेर यो स्तुति गान सामूहिक रूपमा गाउनु। उपनयतु मङ्गलं वः सकल जगत मङ्गलालय श्रीमान दीनकरण किरणे निबोधित नवन लीन निवेक्षणः कृष्णः काले व्रसतु प्रजन्यं पृथिवी शशशालिनी देशोऽयं क्षेवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र तत्रैव द्वार कथा प्रसंग या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या स्वेद पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिवी देवै सदा वंदिता सामं पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। स्तुति गान पछाडि चन्दन अक्षता पुष्प श्री स्वस्थानी व्रतकथाको पुस्तकमा राखेर सबैजनाले श्री स्वस्थानी व्रतकथाको पुस्तकलाई दण्डवत गर्नु।